डाक्टर गोपीलाल न्यौपाने उद्योग वाणिज्य सङ्घको साथमा छ, अख्तियार निजी सम्पत्तिमा प्रवेश गर्न पाउँदैन, अख्तियारले हेर्ने सरकारी खर्चमा हो, त्यहाँ जहाँ जानुपर्ने त्यहाँ चाहिँ नजाने, जानै नपर्ने ठाउँमा गएर हुन्छ। यस्ता भैँसी गोठाला राजदूत, क्यान यु इमेजिन, देश बन्छ अनि दुईवटा देशको बिचको रिलेसन सम्बन्ध कागतहरू चाहिँ एउटा देशले नमान्ने बित्तिकै त्यो सकियो त, त्यसको भ्यालु हुँदैन त। प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने, फरेन मिनिस्टर बन्ने बुद्धि पुग्नु पर्यो नि, अर्कालाई कन्फिडेन्समा लिनु परेन। हाम्रो डिप्लोमेटिक फेलियरलाई हामीले, अहिले नेपालको प्रधानमन्त्री यस्तो स्थितिमा छ, उसले समय दिँदैनन्, यही हो इज्जत हाम्रो नेपालको। त्यसैले तपाईँले के बुझ्नु पर्यो भने साथीहरूले, खालि अर्कालाई गाली गरेर, मैले टनकपुरको इक्जाम्पल दिए त्यही कारणले हो, हामीले टनकपुरमा भनेका थियौँ नि त्यो सम्झौता गरेपछि त पैसाको वर्षा हुन्छ भनेर, भयो त पैसाको वर्षा भयो, लागु भयो, भारतले लागु गर्यो, दार्चुलाको हेडक्वार्टरतिर आउँ, 20 दिन हिँडेर आउनुपर्छ, चामल छैन, बिजुली छैन, औषधि छैन, खोलो पारी गयो दार्चुला छ, त्यहाँ 5 रुपियाँ किलोमा चामल पाइन्छ, औषधि पाइन्छ, उपचार गर्न पाइन्छ, भाषा मिल्छ, छोराछोरी बिहाबारी त्यतै चलेको छ, तर भारतले त दिएन नि त। तराईका बोर्डरमा बस्ने जनता हेरौँ, जहाँ जहाँ जनताको बसोबास छ, नेपालपट्टि बसेका जनता, तिनले त्यहाँको बोर्डरको सेक्युरिटी गरेका छन्, 1 इन्च जमिन त्यहाँ भारतले मिच्न पाएको छ। 1950s ट्रिटीमा यही हो ट्रिटी, यसको यो सम्झौता ककलले लागू गरेका छन् त भन्दाखेरि, मोहन शमशेर, जङ्गबहादुर राणा र भारततिरको एकजना मान्छेले सही गरेका छन् त्यो ट्रिटीमा। ल्याङल्याङ गरेर बसेको, टर्मिनेट गर न, हिजो पञ्चायतका राष्ट्रवादीले किन टर्मिनेट नगरेको, एमाले र काङ्ग्रेसले किन टर्मिनेट नगरेको, माओवादी पार्टीले किन टर्मिनेट नगरेको, 1 वर्षमा टर्मिनेट गर न, तिमीलाई यहाँ लेखेर दिएकै छ नि टर्मिनेट गरिदेऊ भनेर, प्रत्येक वर्ष 2% ब्याज लिएर 15 अर्बको प्रोजेक्टलाई 33 अर्बमा लगेर, अनिखेरि अनि साथीहरू यतिकै बिआरआई ठिक छ, बिआरआई ठिक छ, अहिले नाटक गर्दैछन् साथीहरू। यो सरकारले नाटक केमा गर्यो त भन्दाखेरि, त्यो चाहिँ अब लोन होइन, हामीलाई ग्रान्टमा कन्भर्ट गरिदिनु पऱ्यो, हामी लोन तिर्न सक्दैनौँ भनेर भन्दैछन्, सरकारले लिएर गयो भन्ने कुरो आइराखेको छ। ब्याङ्कले लोन मिना गर्छ, एमसिसी खत्तम, बिआरआई ठिक, कसरी हुन्छ ठिक, तिर्न सक्नुहुन्छ तपाईँ? चाइनाले त बिआरआई त उसमा राख्छु भन्यो त, त्यो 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 प्रोजेक्ट त बिआरआई अन्तर्गतको प्रोजेक्ट हो यो, भनिदियो त चाइनाले, सक्नुहुन्छ तिर्नलाई त्यो लोन? तपाईँहरूकै नेता, राष्ट्रवादी नेता, सुरुङ युद्ध गर्ने नेता, तिनले गरे सम्झौता होइन त्यो? साथीहरू उपस्थित, डाक्टर अधिकारी, पुण्यजी, गिरीजी लगायतका साथीहरू र पत्रकार साथीहरू, आज हामी एउटा सन्दर्भमा यहाँ भेला भएका छौँ, र त्यो सन्दर्भले हामीलाई के माग्यो भने, नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ, र त्यो परराष्ट्र नीतिले हामीलाई फ्रुट्स दियो कि दिएन, फल आयो कि आएन, त्यो सक्सेसफुल छ कि छैन, हाम्रो डिप्लोमेटिक जुन रिलेसन छ त्यो डिप्लोमेटिक रिलेसनले हामीलाई बेनिफिट भएको छ कि छैन, हामी त्यसमा लाभमा छ कि छैनौँ, यदि लाभमा छैनौँ भने के हुनसक्छ त भनेर एउटा बौद्धिक बहस, बौद्धिक चिन्तनको कार्यक्रम जो यो मिडिया सेन्टरले राख्यो, म साथीहरूलाई धन्यवाद दिन चाहन्छु, र म कुनै उत्तेजित कुरा गर्न चाहन्न, किनकि हामीलाई देश बन्नु छ, देश चलाउनु छ, यो देश चलाउनको लागि एउटा निश्चित भिजन, एउटा निश्चित थट र फिलोसफीले देश बन्ने हो, सिद्धान्तले देश बन्ने हो। हामीले यो देशलाई बनाउनको लागि हाम्रा फरेन पोलिसीहरू कुन कुन कसरी गाइडेड हुँदाखेरि, हाम्रा फरेन पोलिसीहरू के गर्दाखेरि बेटर हुन्छन्, हामी दुनियाँको अगाडि के गरेर एउटा सम्मानित जीवन जिउन सक्छौँ, हाम्रो नेपाल कसरी एक्जिस्ट गर्न सक्छ संसारभरि भन्ने कुरो महत्त्वपूर्ण हो। त्यसैले मैले आज तपाईँहरूसँग इपिजीबाट म पनि सुरु गर्छु, इपिजीको एउटा कन्टेक्स्ट नेपालमा चलेको छ,
इपिजीको सम्बन्धमा भारतीय एउटा अखबार द न्यू इन्डियन एक्सप्रेसले के लेख्यो भने, पत्रकार साथीहरूलाई आज यो राम्रो खुराक हुनसक्छ, इन्डियाको द न्यू इन्डियन एक्सप्रेसले के लेख्यो भने, नेपालको तर्फबाट इपिजीमा सहभागी हुने नेता एउटा लेफ्टिस्ट डिएनएको एउटा ग्रुप र फार राइट डिएनएको अर्को ग्रुप भएको हुनाले त्यो एन्टी इन्डियन ग्रुप हो भनेर लेखे। लेफ्टिस्ट डिएनए भनेको हामीले चिनिहाल्यौँ, त्यसमा तिनजना सदस्यहरू लेफ्ट पार्टीबाट छन्, त्यो लेफ्टिस्ट डिएनएबाट गयो। र भारत के भन्छ भने, भारतले र राइटिस्ट डिएनएबाट फार राइटको चाहिँ संयोजक बन्यो भनेर भेषबहादुर थापालाई फार राइट भनेर उसले भन्यो। फार राइट चाहिँ एन्टी इन्डियन हुन्छ र फार लेफ्ट पनि एन्टी इन्डियन हुन्छ, त्यसैले ती मान्छेहरू एन्टी इन्डियन हुन्, तिनले तयार गरेको रिपोर्ट पनि एन्टी इन्डियन रिपोर्ट हुन्छ, त्यो रिपोर्ट किन बुझ्ने भनेर उसले एउटा न्युज लेख्यो द न्यू इन्डियन एक्सप्रेसले। त्यसको जवाफ हामीले कूटनीतिक रूपमा दिनु पर्थ्यो, हामीले भन्न सकेनौँ। हाम्रा फार लेफ्ट भए पनि फार राइट भए पनि त्यो त सहमतिमा लेखिएको हो भनेर हामीले भन्न सकेनौँ, त्यसैले हामी डिप्लोमेटिकल्ली हामी फेल भयौँ, हामीले भारतलाई कन्भिन्स गर्न यसमा सकेनौँ। अर्को कुरा हामीले के गर्यौँ भने, जतिखेर 2018 जतिखेर इपिजीको रिपोर्ट तयार भयो, त्यतिखेर भारतको तर्फबाट सहभागी हुने दुईजनाले इपिजी छोडे। एउटा इपिजी मेम्बरको डेथ भयो, अर्को इपिजी मेम्बर चाहिँ भारतीय सरकारले नोमिनेट गरेर अन्त पठायो, उनीहरू दुईवटा मात्रै भए, हाम्रो यतापट्टि चारजना। भारतको भनाइअनुसार लेफ्टिस्ट र राइटिस्ट डिएनए भएका मान्छे मात्रै बाँकी रहे। ल, तिनले के भने भने, यदि हामीले तिनको रिपोर्टलाई अहिले लिने हो भने अलिकति अप्ठ्यारो हुनसक्छ, यसलाई अलिकति डिले गरौँ। र अर्को कारण उनले त्यही पत्रिका के लेख्छ भने, सन् 2018 लगातार सरकारहरू परिवर्तन भइरहेका छन्, छ वर्षमा छवटा सरकार बने, दुईचोटि केपीजी बन्नुभयो, दुईचोटि प्रचण्डजी बन्नुभयो, दुईचोटि शेरबहादुरजी, यो बिचमा त्यहाँ छ महिनामा सरकार परिवर्तन हुन्छ। यस्तो अवस्थामा हामीले रिपोर्ट बुझेर के काम, अलिकति त्यसलाई डिले गर्ने भन्ने कुरो भारतमा मिडियाहरूले त्यसलाई डिले गर्नु उपयुक्त हुन्छ भनेर भने, तर नेपालीहरू बाठा, मौका पाएपछि गरिहाल्ने हो, बुझाउनु त कता छ कता, उहाँहरूले यहाँ पत्रकार मार्फत सबै कुरो रिलिज गर्न थाल्नुभयो। दुईवटा देशको अन्डरस्ट्यान्डिङमा बनेको रिपोर्ट, त्यो दुईवटा देशका प्रधानमन्त्रीलाई दिने भनेर बुझाएको रिपोर्ट पत्रकार सम्मेलन मार्फत किन हतार गरेको? हाम्रो डिप्लोमेटिक फेलियर हो कि होइन? यो हामीले हतार गर्नुहुन्थ्यो त, हामीले दिनु पर्थ्यो नि त, कि प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीलाई वा नेपालको प्रधानमन्त्रीलाई दिन सकेको भएदेखि एउटा एउटा वातावरण बन्थ्यो, त्यसपछि अनि एउटा प्रेस रिलिज गर्ने भनेर संयुक्त प्रेस रिलिज गर्नु पर्थ्यो, संयुक्त टिमले तयार गरेको रिपोर्ट। तर हामीले त्यो डिप्लोमेटिक एउटा धैर्यता देखाउन सकेनौँ, र हामीले के गर्यौँ, अझ भेखबहादुरजी जसलाई इन्डियाले फार राइट भनेर भन्छ, फार राइट भनेको चाहिँ अत्यन्तै दुश्मनको रूपमा चिनिन्छ दुनियाँको डेमोक्रेटिक कन्ट्रीमा, फार राइट र फार लेफ्ट भनेको चाहिँ संसारले त्यसलाई राम्रो मान्दैन, तिनीहरूको चरित्र राम्रो हुँदैन, ती ठगहरू हुन्, ती फडाहरू हुन् भनेर डेमोक्रेटिक वर्ल्डले तिनीहरूलाई राम्रो मान्दैन। भेषबहादुर थापालाई त्यसको संयोजकमा, त्यो फार राइटको संयोजकमा बसेको टिमले हत्तपत्त उसले के गर्यो, साँच्चीकै हो, हत्तपत्त उसले प्रेसमा उसले रिलिज गरिदियो, र के भन्यो भने, चाहिँदा नचाहिँदा कुरा जो त्यो रिपोर्टमै छैन त्यस्ता कुरा पनि उसले रिलिज गर्यो। त्यसले भारतको विश्वसनीयता, भारतको जुन कन्फिडेन्स हामीले अर्न गर्नुपर्ने हो, त्यो कन्फिडेन्स हामीले लुज गर्यौँ। त्यो असफलताको ट्याग नेपाल सरकारले लिनुपर्छ कि पर्दैन, त्यो हाम्रो डिप्लोमेटिक फेलियर हो कि होइन? हामीले गाली मात्रै अर्कालाई किन गर्ने? कहिले कहिले हाम्रो कमजोरी पनि हेरौँ न, हामी आफू गलत गर्दै हिँड्ने अनिखेरि दोष जति सबै अर्कालाई लगाउन मिल्छ? अरू देश त गरिराखेका छन् त प्रगति, हाम्रो के छ? हामी त अहिले पनि सबभन्दा भ्रष्ट मुलुक, सबभन्दा गरिब मुलुक, सबभन्दा दरिद्र मुलुक, सबभन्दा काम नलाग्ने मान्छेको मुलुक यही होइन? यही भने होइन, हाम्रा युवाहरू काम नपाएर, देशमा काम नपाएर बाहिर बेचिन्छन्,
हाम्रा विद्यार्थीहरू पढ्न यहाँ नसकेर बाहिर पढ्न जान्छन्, हाम्रा डाक्टरहरू यहाँ बस्दैनन् बाहिर जान्छन्, हाम्रा इन्जिनियर यहाँ बस्दैनन् बाहिर जान्छन्, अनि नेपालको सरकार 5 करोडको 10 करोडको गाडी चढेर हिँड्ने सरकार चाहिँ तिनै लेबरहरूले पठाएको पैसा खाएर बस्छ। लेबर ड्रिभन इकोनोमी चलाउने हामी मान्छेहरू हौँ, लेबरको आधारमा चल्ने इकोनोमी चलाउने मान्छेले हाम्रो बुद्धि कम भएरै त होला नि। अनि हामीले आफूलाई इभ्यालुएट गर्नु पर्दैन, हामीले सबै खालि अर्कालाई चिन कहिले कहिले भारत कहिले अमेरिका कुन बुद्धिले गाली गर्ने हो म छक्क पर्छु, किन गाली गर्ने हो उनले त गरिराखेका छन् नि। तिनीसँगै हामीले अनेक किसिमका आज यी बनेका जति पनि टेक्नोलोजीहरू छन् ती सबै पश्चिमाहरूले बनाइदिएको छ। तिम्रो के छ? अनि पश्चिमाले बनाएको कुरो यो मोबाइल जो हामी प्रयोग गर्छौँ त्यो कसले बनाइदिएको? तिनै पुँजीवादी राष्ट्रहरूले बनाइदिएको। अलिकति लाज छैन? नेपाली जस्तो कृतज्ञ समाज मैले अन्त देखेको छैन। तिनकै खानी, तिनले पठाइदिएको चिज प्रयोग गर्ने, तर मर्ने गरिकन धारियात पनि तिनै नै, कस्तो समाज हो यो? हामीले आफूलाई हेर्नु पर्दैन किन बिल्डअप नगरेको? कसले रोक्यो तिमीलाई आफूलाई बनाउनलाई? इपिजी रिपोर्ट जब लिएन, जबरजस्ती लिन भनेर यहाँ हुङ्कार मचाइयो ताकि इपिजी रिपोर्ट लियो भने नेपालमा यसरी एउटा न्यारेटिभ तयार गरियो, इपिजी रिपोर्ट लियो भने नेपाल र भारतका सबै समस्या समाधान हुन्छ। म छक्क पर्छु। महाकाली सन्धि भएको होइन, दुईवटा देशको बिचको रिलेसन सम्बन्ध कागतहरू चाहिँ एउटा देशले नमान्ने बित्तिकै त्यो सकियो त, त्यसको भ्यालु हुँदैन त। भारतले मानेन भने इपिजी रिपोर्ट त हामीले बुझाउँला, भारतले त्यो रिपोर्ट एक्जिक्युट गर्न मानेन भने नेपालले मात्रै गरेर हुन्छ त्यो? त्यसैले बुद्धि पुग्नु पर्ने हो कि होइन? हाम्रो प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने, फरेन मिनिस्टर बन्ने बुद्धि पुग्नु पर्यो नि। अर्कालाई कन्फिडेन्समा लिनु परेन। हाम्रो डिप्लोमेटिक फेलियरलाई हामीले, अहिले नेपालको प्रधानमन्त्री यस्तो स्थितिमा छ उनले अन्तर्राष्ट्रिय मञ्चहरूमा साइड लाइनमा पनि कुरा गर्न पाउँदैन, अर्को कुनै प्रधानमन्त्रीसँग समय दिँदैनन्। यही हो इज्जत हाम्रो नेपालको? त्यसैले तपाईँले के बुझ्नु पर्यो भने साथीहरूले, खालि अर्कालाई गाली गरेर, मैले टनकपुरको इक्जाम्पल दिए त्यही कारणले हो, हामीले टनकपुरमा भनेको थियौँ नि त्यो सम्झौता गरेपछि त पैसाको वर्षा हुन्छ भनेर, भयो त पैसाको वर्षा भयो, लागू भयो, भारतले लागू गरिदियो। त्यसैले हामीले आफूलाई रिभ्यू गरौँ यो इपिजी रिपोर्टमा। मैले अर्को कुरो, इपिजी रिपोर्टमा अर्को एउटा कुरो छ, यहाँ महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस्। 1950s ट्रिटी परिवर्तन गर्ने भनेर साथीहरूले त्यसमा लेख्या छन् भनेर भने, 1950s ट्रिटीमा दुईवटा सम्झौता सुधार गरेका छौँ हामीले भनेर त्यो सुधारको कुरो भनेको छ। एउटा कुरो के भनेको छ भने, बोर्डर छेउ बस्नेलाई एउटा प्रमाणपत्र दिएर त्यो प्रमाणपत्रको आधारमा आउजाउ मात्रै गर्ने भनेर एउटा कुरो भनेको छ। त्यो के ठिक हो? तपाईँहरूलाई त्यो ठिक लागेको छ? बोर्डर छेउमा बस्ने जनतालाई प्रमाणपत्र देखाएर मात्रै यता र उता गर्दाखेरि त्यो ठिक हुन्छ? म दार्चुला र धारचुलाका जनताको पीडालाई म एकचोटि यहाँ तपाईँहरूसँग सेयर गर्न चाहन्छु। उतापट्टि धारचुला छ, यतापट्टि दार्चुला छ, काठमाडौँमा चुच्चे नक्सा प्रकाशित भएपछि साथीहरूले यहाँ बुट बजारे, तर धारचुलावासीलाई, दार्चुलावासीलाई धारचुलामा गएर सामान किन्न दिएन। यतातिर हेडक्वार्टरतिर आउँ, त्यो जिल्लाको दार्चुलाको हेडक्वार्टरतिर आउँ, 20 दिन हिँडेर आउनुपर्छ, चामल छैन, बिजुली छैन, औषधि छैन, खोलो पारी गयो, धारचुला छ, त्यहाँ 5-5 रुपियाँ किलोमा चामल पाइन्छ, औषधि पाइन्छ, उपचार गर्न पाइन्छ, भाषा मिल्छ, छोराछोरी बिहाबारी त्यतै चलेको छ, तर भारतले त दिएन नि त। त्यसैले हामीले तराईको जनता, एकचोटि धारचुला पछि तराईका बोर्डरमा बस्ने जनता हेरौँ, जहाँ जहाँ जनताको बसोबास छ, नेपालपट्टि बसेका जनता, तिनले त्यहाँको बोर्डरको सेक्युरिटी गरेका छन्। 1 इन्च जमिन त्यहाँ भारतले मिच्न पाएको छैन। खोला पारी, सुस्ता पारी भनेर भन्छौँ हामी, खोलो तरेर जाने ठाउँमा जहाँ नेपालबाट सामान्य किसिमले जान सकिँदैन, त्यो सुस्ता भन्ने ठाउँमा खोला पारी भारत भएर जानुपर्छ। लगभग 3000 बसोबास रहेछ त्यो सुस्तामा। त्यहाँका जनताले नेपाली भाषा बोल्छन्, ढाका टोपी नै लाउँछन्, नेपाली बोल्छन्। त्यहाँ न सेना छ, न पुलिस छ, पुलिस वर्दी बिनाका सिपाही त तिनै जनता हुन्,
तिनलाई अब बोर्डरमा यदि भारत र नेपाल मिलेर सिल गर्ने हो भने यता आउँ ठाउँ छैन, स्कुल उतै छ, पुल यता छैन, अनि सबै चिज त्यतै छ, नोक्सान कसलाई हुन्छ? एकचोटि बोर्डरमा बस्ने जनतालाई हेर्नुहोस् त, तपाईँ काठमाडौँमा सोफिस्टिकेटेड रोडमा हिँड्नुहुन्छ गाडी चढेर, तपाईँलाई त केही फरक पर्दैन, तर त्यो बोर्डरमा बसेका जनतालाई तपाईँले त्यो प्रमाणपत्र देखाएर भिसा लगाएर हामीले भिसा सिस्टम लागू गऱ्यौँ भनेदेखि जसरी उत्तरतिर मान्छेहरूले चिनले भिसा लगाउँदाखेरि जान पाएनन्, रोजगारी सिद्धियो, नेपालका धेरै सामान त्यहाँ ताक्लाकोटतिर बेच्थे, आज पाइँदैन नि त्यता जानलाई, त्यहाँका मान्छे अहिले सबै खाडीमा गएका छन्, किन? त्यहाँ त्यो पासपोर्ट भिसा सिस्टम लागू हो। यदि हामीले तराईतिर पनि त्यही गऱ्यौँ भने त्यही भिसा सिस्टम लागू हुन्छ, लाखौँ लाख नेपालीले दुःख पाउँछन्। अनि दुईवटा देशको सम्बन्ध भनेको दुःख दिन हो कि सुख पाउन हो त? यो त गलत रहेछ नि त। त्यसैले इपिजीको रिपोर्ट जो 1950s ट्रिटीलाई सुधार्नको लागि बनाइएको छ त्यो गलत छ साथी, जनताको दृष्टिकोणबाट गलत छ। तपाईँलाई काठमाडौँमा राष्ट्रवादी बनेर छाती पिट्न पाउनु होला, तपाईँले बन्नुहोस् राष्ट्रवादी तपाईँहरू, तर त्यो राष्ट्रवादले जनताले दुःख पायो। म अर्को एउटा आइपिजीको रिपोर्टमा हतियार ल्याउन पाउने व्यवस्था गर्छौँ भनेर उहाँहरूले पत्रकार सम्मेलन गरिदिनु भयो। भेषबहादुर थापाले फार लेफ्ट फार राइटको मान्छे हो उहाँ, दुनियाँले त्यही भनेर चिन्दो रहेछ उहाँलाई। हतियार ल्याउने व्यवस्था हामीले भारत भएर हतियार ल्याउन पाएनौँ, त्यसैले त्यसमा 1950s ट्रिटीमा हामी सच्याउन चाहन्छौँ भनेर उहाँले लेख्नु भएको रहेछ। म तपाईँहरूको धेरै समय त लिन्न, तर मलाई चाहिँ यो हावामा कुरा गर्ने बानी छैन, म फ्याक्टमा कुरा गर्छु। यही हो 1950s ट्रिटी, 1950s ट्रिटी यही हो। यो ट्रिटीको 5 बुन्दामा आर्टिकल्स 5 यहाँनिर लेख्या छ यी, यसले के भन्छ भने द गभर्मेन्ट अफ नेपाल स्याल बी फ्री टु इम्पोर्ट फ्रम अर थ्रो द टेरिटोरी अफ इन्डिया आर्म्स एम्युनिसन अर वार लाइक मेटेरियल एन्ड इक्विपमेन्ट नेसेसरी फर द सेक्युरिटी अफ नेपाल। कहाँनिर भारतले सामान दिँदैन भनेको छ? यहाँ फ्री टु इम्पोर्ट, स्वतन्त्र छ, उसको सुरक्षाको लागि सामान ल्याउन स्वतन्त्र छ भनेर लेख्या छ 1950s ट्रिटीमा। यही हो ट्रिटी, यसको यो सम्झौता ककलले लागू गरेका छन् त भन्दाखेरि मोहन शमशेर जङ्गबहादुर राणा र भारततिरको एकजना मान्छेले सही गरेका छ त्यो ट्रिटीमा। र त्यो ट्रिटीमा अर्को 10 नम्बरमा आर्टिकल्समा के भन्छ भने दिस ट्रिटी स्याल रिमेन इन फोर्स अन्टिल इट इज टर्मिनेटेड बाई द आइदर पार्टी बाई गिभिङ 1 नोटिस। एक वर्ष अगाडि यदि कुनै एउटा देशले यो ट्रिटी मान्दिन भनेर सूचना गरेको खण्डमा यो स्वतः क्यान्सल हुन्छ भनेर भनेको छ। लेफ्ट पार्टीका साथीहरूलाई र राइटिस्ट विङका साथीहरूलाई जो राष्ट्रवादी भन्नुहुन्छ आफूलाई, उहाँहरू सरकारमा त पञ्चायतमा उहाँहरू नै हुनुहुन्थ्यो, दौरा सुरुवाल कोट टोपी चट्ट लगाएर यी मेरो राष्ट्र भनेर भन्ने साथी उहाँहरू नै हुनुहुन्थ्यो। अहिले एमाले असाध्यै ठुलो राष्ट्रवादी पार्टी सत्तामा छ, टर्मिनेट गरिदिए भयो नि त, त्यही सन्धिले भनेको छ नि त टर्मिनेट गर न भनेर, छ हिम्मत, गर न तिमी टर्मिनेट, के हेरेर बसेको, किन ल्याङल्याङ गरेर बसेको, टर्मिनेट गर न। हिजो पञ्चायतका राष्ट्रवादीले किन टर्मिनेट नगरेको, एमाले र काङ्ग्रेसले किन टर्मिनेट नगरेको, माओवादी पार्टीले किन टर्मिनेट नगरेको, एक वर्षमा टर्मिनेट गर न, तिमीलाई यहाँ लेखेर दिएकै छ नि टर्मिनेट गरिदेऊ भनेर। तर जनता उफार्न, जनतालाई भुल भुलैयामा पार्न, भए नभएको कुरो लेख्ने, मैले यो इपिजीको रिपोर्ट सम्बन्धमा हामीले हतियार ल्याउन पाउने व्यवस्था गऱ्यौँ भनेर उहाँहरूले पत्रकार सम्मेलनमा एक्सपोज गरिदिनु भयो। भेषबहादुर थापाजीहरूले, राजन भट्टराईहरूले, अनि त्यहाँ त अलरेडी छ त, तिमीले कतिवटा हतियार ल्याउने ल्याऊ न, लेखेकै छ नि त्यहाँ। अचम्म लाग्छ मलाई साथीहरूको कुरो सुनेर। यहाँ नेपालको फरेन पोलिसीमा 1950s ट्रिटी मानौ त्यो एउटा यस्तो चिज हो जसले नेपालीहरूलाई कामै गर्न दिएन। एक दुईवटा कुरा हो सुधार गर्नुपर्छ, सबैलाई थाहा छ, त्यतिखेर नेपालमा इन्डियाको प्रतिनिधि नभइकन क्याबिनेट बैठक हुँदैनथ्यो 2007 सालमा। त्यतिखेरको सामाजिक संरचना हेर्नुहोस्,
आज त नेपाली मासु र भात खाएर भोट हाल्दैछन्, हिजो कस्ता थिए 2007 सालमा? त्यतिखेर मोहन शमशेरले जाँदै गर्दा आफू सकिँदै गर्दा एउटा ट्रिटी गरेका थियो भारतसँग, त्यो ट्रिटीमा केही सम्झौता असमानजनक छन्, तर त्यसपछि पनि त धेरै सम्झौता भएका छन् नि, भएका छैनन्? भारतसँग हाम्रो सम्झौता भएको छैन? हिजो अस्ति मात्रै 10,000 मेगावाट बिजुली तिम्रो लिन्छौ भनेर भन्यो नि त भारतले, हिजो अस्ति मात्रै भनेको छ। यस्ता थुप्रै सम्झौता भएका छन्, पटक पटक बिजनेसको भएको छ। 1,000 भन्दा बेसी सामान नेपालबाट ट्याक्स फ्री जान पाउँछ भारतमा, ट्रिटी भएकै छन् नि, अनेक किसिमका ट्रिटी भारतसँग भएका छन्। तर नेपालमा एउटा यस्तो भाष्य तयार गरियो, मानौ इन्डिया भनेको राक्षस हो, चाइना भनेको गड हो। त्यस्तो होइन साथीहरू, हाम्रा दुवै छिमेकी मित्र राष्ट्र हुन्। हामीसँग शासन चलाउनलाई, यो देशको विकास गर्नलाई हामीले दुवैलाई मित्रवत व्यवहार गर्नुपर्छ। हामी कसैको शत्रु होइनौँ र अरूको शत्रुता पनि हामी चाहँदैनौँ, त्यति हो हामीले गर्ने। त्यसैले देश चलाउने साथीले भाषण गर्दै हिँड्ने होइन, देश चलाउनु छ भने दुईवटा देशलाई कन्फिडेन्समा लिने हो। सडकमा हिँड्नलाई मिल्छ, तपाईँले मुर्दाबाद भन्नुहोस्। अर्को कुरो म भन्छु तपाईँलाई, एमसिसीको खुब विरोध हुन्छ। अघि नै पुण्यजीले एउटा बडो सत्य कुरो गर्नुभयो, एमसिसीका विरोधीहरू एमसिसी ल्याउनुपर्छ भन्नेहरू त संसदमा छन् त, जनताले त मानेनन् नि त एमसिसीका विरोधीलाई, भोट दिएनन् त। तपाईँ चारजना किन उफ्रिनुहुन्छ त एमसिसीको विरोध गर्दै? सरकारले ल्यायो त, 2/3 मेजोरिटी कमान्ड गर्ने संसदको सरकारले एमसिसी ल्यायो, अब इम्प्लिमेन्ट गर्नुहोस् न। एमसिसी अहिले पनि बेठिक छैन, किनकि त्यो साउ ब्याज हामीले तिर्नु नपर्ने पैसा हो। यहाँ अनेक किसिमका, कोही बुढजुत्ता बजार छ, हावा यहाँ आउँदा आउँदै मैले बिहान खबर पाएँ र यहाँ हुन्छ म आउँछु भनेर भने, बिहान आउँदा मलाई एकजना उद्योगपतिले के खबर गर्नुभयो भने, उहाँको गलैँचा उद्योग छ, गलैँचा उद्योग हामी साह्रै पीडित भएका छौँ, सरकारले ट्याक्समाथि ट्याक्स लगाएर, डाक्टर साहब तपाईँ त बोल्नुहुन्छ ट्याक्सको विषयमा, यो विषय बोलिदिनुहोस् है भनेर भन्नुभएको थियो। अनि मैले भने म आज एउटा कार्यक्रममा त जाँदैछु, म त्यहाँ पनि बोल्छु भनेर भने। गलैँचा निकासीमा लगभग 15% प्रत्येक वर्ष गिरावट आइरहेको छ र इन्कम पनि घटेको छ, हाम्रो आम्दानी पनि घटेको छ, हामीले कर्मचारी राख्न सक्ने स्थिति छैन, गलैँचा निकासी लगभग ठप्प हुने स्थिति छ। त्यसैले यो गलैँचाको विषयमा बोलिदिनु पऱ्यो, सरकारले ट्याक्स हटाइदियो भने गलैँचा उद्योग चल्छन् नत्र चल्दैनन् भनेर उहाँले भन्नुभएको छ। म तपाईँहरूको पपुलर माध्यमबाट सरकारलाई के आग्रह गर्छु भने, यो ट्याक्स हटाइदिनुहोस्, तपाईँ भ्याट लाग्छ, एक्साइज लाग्छ, कस्टम लाग्छ, यो अनेक किसिमको जुन ट्याक्स हो, यसो गर्दाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन हाई भयो र हाम्रो गलैँचा विदेशमा निर्यात हुन सकेन। हाम्रा गलैँचा उद्योगहरू यसै पनि धाराशायी छन्, झन् धाराशायी हुने भए। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, त्यहाँको रोजगारी संरक्षण गर्नको लागि र त्यहाँ भएको लगानीलाई संरक्षण गर्नलाई गलैँचा उद्योगीहरूको पीडालाई सुनिदिएर यो ट्याक्सहरू जो तपाईँले थप्नु भएको छ त्यो हटाइदिनुहोस् भनेर म विनम्रतापूर्वक आग्रह गर्दछु। र गलैँचा उद्योगी साथीहरूलाई पनि, तपाईँहरू पनि सङ्गठित भएर यो ट्याक्सको विषयमा बोल्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ भनेर म भन्न चाहन्छु। र अर्को एकजना एफएनसिसिआईका एकजना सदस्यले मलाई आज फोन गरेर भन्नुभयो, अख्तियार प्राइभेट सेक्टरमा आउँदैछ डाक्टर साहब, यो विषयमा तपाईँको धारणा के छ भन्दाखेरि मैले भनेको छु, प्राइभेट सेक्टरमा अख्तियार जान पाउँदैन, अख्तियार जाने भनेको सरकारी खर्चमा मात्रै हो, सरकारी खर्चमा जनताको ट्याक्स दुरुपयोग होला भनेर अख्तियार हो, त्यसलाई अख्तियारी भनिन्छ, तर व्यक्तिको निजी सम्पत्तिमा अख्तियार प्रवेश गर्न पाउँदैन। कसैले कलम किन्यो, त्यो कलम उसको निजी सम्पत्ति हो, त्यो कलम थन्काएर राखोस् कि फालिदियोस् कि लेखोस् कि, त्यो कलमले कसैलाई केही मतलब हुँदैन, त्यो उसको व्यक्तिगत सम्पत्ति हो। त्यसैले अख्तियार प्राइभेट सम्पत्तिमा प्रवेश गर्न पाउँदैन, यो गलत निर्णय सरकारले नगरोस् भनेर म उद्योग वाणिज्य सङ्घका साथीहरूको साथमा, डाक्टर गोपीलाल नेउपाने उद्योग वाणिज्य सङ्घको साथमा छ, अख्तियार निजी सम्पत्तिमा प्रवेश गर्न पाउँदैन, अख्तियारले हेर्ने सरकारी खर्चमा हो, त्यहाँ जहाँ जानुपर्ने त्यहाँ चाहिँ नजाने, जानै नपर्ने ठाउँमा गएर हुन्छ? त्यसो गर्ने हो भने नेपालबाट उद्योग धन्दा भएका उद्योग धन्दा पनि धाराशायी हुन्छ। त्यसैले यो बन्द गर्ने गलत काम सरकारले नगरोस् र अख्तियारले त्यो इच्छा व्यक्त नगरोस् भन्ने भनाइराख्दै, अब अन्तिममा म तपाईँहरूलाई एक शब्द, म तपाईँहरूसँग आज
लामो भयो मेरो पनि साथीहरूले मौकामा, मैले एउटा फरेन पोलिसीमा मैले एउटा किताब लेखेको छु यो पाराडाइम सिफ्ट भनेर, केमा पाराडाइम सिफ्ट हुनुपर्छ त यो देशको भनेर, यद्यपि यो अङ्ग्रेजीमा छ, त्यसमा प्युरिटी इन फरेन पोलिसी भनेर मैले फरेन पोलिसीको विषयमा अलिकति लेखेको छु। त्यसमा मैले इकोनोमिजम भनेर एउटा वर्ड हालेको छु, इकोनोमिजम। हामीले खर्च गरिसकेपछि त्यो देशबाट हामीले लाभ लिन सक्नुपर्छ, त्यसैले सेल्फ इन्ट्रेस्ट, पिपुलको कन्ट्रीको इन्ट्रेस्ट पुरा गर्नको लागि इकोनोमिजम हामी फरेन पोलिसीमा हुलौँ, यसमै हाम्रो हित छ, नत्र भने हामीले खर्च गर्नु मात्रै हो, त्यो खर्च बालुवामा पानी बराबर हो। तपाईँहरू सबैलाई धन्यवाद। कुरा गर्ने, त्यसमा रमाउने, मिस्टिकल कुरा गर्दै हिँड्ने, तपाईँ मिसलिड किन गर्नुहुन्छ समाजलाई? मिसलिड नगर्नुहोस्। बिआरआई अर्को एउटा नेपालको फरेन पोलिसीको महत्त्वपूर्ण तबका हो। एमसिसी हामीले इमान्दारितापूर्वक लागू गरौँ। म डबल स्ट्यान्डर्ड यहाँ नेपालको देख्छु। एमसिसीको केसमा श्रद्धेय कुलमान घिसिङजी, त्यो कुलमान घिसिङजी हाम्रो एमसिसीको, कुलमान घिसिङजी एमसिसीको तपाईँको कुलमान घिसिङजी एमसिए एकाउन्टको सचिव हो। उहाँ नेकपा माओवादीको कार्यकर्ता हो। नेकपा माओवादीबाट संरक्षित, प्रतिष्ठित, दीक्षित हुनुहुन्छ उहाँ। दुईचोटि उहाँले नै उहाँलाई नोमिनेट गरे हो नेकपा माओवादीले। माओवादी सडकमा जाँदाखेरि सचिव चाहिँ त माओवादीकै कार्यकर्ता हुनुहुन्थ्यो नि त। एमसिसीको एमसिए एकाउन्ट भन्ने कसले ल्याएको हो त्यो? अनि सचिव त उहाँ नै हुनुहुन्थ्यो त, माओवादीकै। उहाँ फन्डेड कार्यकर्ता हो, चौवन्नी कार्यकर्ता हो, प्रोटेक्टेड कार्यकर्ता हो। अनि एकातिर आफू बसेर एमसिसीसँग भ्रष्टाचारका कुरा गर्ने, पैसा खान दिन्छ दिनेस भनेर, अर्कोतिर मान्छेलाई मार्केटमा उचार्न मिल्छ? कुनै हालतमा एमसिसी ल्याउँदैनौ भन्ने के उप प्रधानमन्त्री पनि भए गोर्खातिरका साथी, नेकपा माओवादीका काजी, अँ ती काजी उफ्रिँदै थिए अघिल्लो दिन, दिँदैनौ त एमसिसी। तर भोलिपल्ट एमसिसीले के गरिदियो? जादु, उनको युटर्न 180 डिग्री परिवर्तन भयो त साथीको। त्यसैले मैले भने नेपालमा हामीले बिआरआई अहिले त्यस्तै प्रोजेक्ट भएको छ। बिआरआई अहिले बेल्ट रोड इनिसिएटिभ, अहिले चिनले पोखरा एयरपोर्टलाई बिआरआई अन्तर्गत राख्ने भनेर भनिरहेको छ। भन्या मात्रै हो, जतिखेर पोखरा एयरपोर्टको, तपाईँहरूलाई म एउटा जानकारी दिउँ, सेयर गरौँ, जतिखेर पोखरा एयरपोर्ट बन्दै थियो त्यतिखेर बिआरआईको कन्सेप्ट थिएन, बेल्ट रोड इनिसिएटिभको कन्सेप्ट नै थिएन। प्रचण्डजीको छोरा प्रकाश दाहालजीको इनिसिएसनमा एक्जिम ब्याङ्क, चिनको एक्जिम ब्याङ्कसँग 230 मिलियन डलर, लगभग 33 अर्ब नेपाली रुपियाँमा त्यो बनाउने काम सुरुवात भयो, त्यो प्रोजेक्टलाई लागू गरियो। 33 अर्ब नेपालका टेक्निसियनहरूले, नेपालका एक्सपर्टहरूले, इन्जिनियरहरूले त्यो 15 अरबमा बन्छ भनेर उनीहरूले प्रस्ताव पेस गरेका थिए। 15 अरबमा बन्छ भनेको चिज प्रकाश दाहालजीको इन्ट्रेस्टमा त्यो 33 अर्बको प्रोजेक्ट बनाइयो। साथीहरूले कति खाए? हो, त्यो खाएको रुपियाँ के गर्ने हो? त्यो पैसा, त्यतिको अरब अरब के गर्नुहुन्छ साथीहरू? त्यो पैसा कहाँ लाने हो? एक्जिम ब्याङ्कको 77% ब्याङ्क ऋण एक्जिम ब्याङ्कको छ। त्यसपछि फन्ड पनि आएको छ, के अरे यो यो गल्फ कन्ट्रीतिरको फन्ड छ केही प्रतिशत, वर्ल्ड ब्याङ्कको छ, एडिबीको छ। हामीले 2% ब्याज तिर्नुपर्छ त्यसको प्रत्येक वर्ष। 2% ब्याज लिएर 15 अर्बको प्रोजेक्टलाई 33 अर्बमा लगेर, अनिखेरि अनि साथीहरू यतिकै
बिहारलाई ठिक छ, बिहारलाई ठिक छ, अहिले नाटक गर्दैछन् साथीहरू यो सरकारले। नाटक केमा गर्यो त भन्दाखेरि त्यो चाहिँ अब लोन होइन, हामीलाई ग्रान्टमा कन्भर्ट गरिदिनु पऱ्यो, हामी लोन तिर्न सक्दैनौँ भनेर भन्दैछन्। सरकारले लिएर गयो भन्ने कुरो आइराखेको छ। ब्याङ्कले लोन मिना गर्छ? 70% त एक्जिम ब्याङ्ककै छ त। अनि गल्फ कन्ट्रीको फन्ड, जुन गल्फ फन्ड हो त्यो फन्ड एक उनीहरूले मिना गर्छन्, वर्ल्ड ब्याङ्कले लोन मिना गरिदिन्छ, सब देखावटी गलत किसिमको भाष्य तयार गर्ने। एमसिसी खत्तम, बिआरआई ठिक, कसरी हुन्छ ठिक? तिर्न सक्नुहुन्छ तपाईँ? चाइनाले त बिआरआई त उसमा राख्छु भन्यो त, त्यो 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 प्रोजेक्ट त बिआरआई अन्तर्गतको प्रोजेक्ट हो यो भनिदियो त चाइनाले। सक्नुहुन्छ तिर्नलाई त्यो लोन? तपाईँहरूकै नेता, राष्ट्रवादी नेता, सुरुङ युद्ध गर्ने नेता, तिनले गरे सम्झौता होइन त्यो? त्यसैले व्यक्तिगत महत्त्वकांक्षाका लागि हामीले जे जे कर्म कुकर्म गरेका छौँ यो गलत छ साथी हो। मैले खालि यति मात्रै यहाँ निवेदन गरेँ। अर्को फरेन पोलिसीमा हाम्रो, मैले अघि नै अलिकति उच्चारण गरेको थिएँ, संयुक्त राष्ट्र सङ्घमा प्रधानमन्त्री जाँदै हुनुहुन्छ, त्यसैले सम्भवतः फरेन पोलिसीको कुरो पनि उठ्या हो। तपाईँलाई म एउटा जानकारी दिउँ, नेपालले, नेपालको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, भारतको प्रधानमन्त्री पनि दुई दिन अमेरिका न्युयोर्कमा बस्ने भन्ने कुरो सुनियो। नेपालले अनुरोध गरेका छ भारतीय प्रधानमन्त्रीलाई भेट्ने अवसर मिलाइदेऊ भनेर, भारतले रेस्पोन्स गरेको छैन, सम्भवतः मोदीले भेट दिँदैनन्। त्यसो भए यदि मोदीजी संयुक्त राष्ट्र सङ्घको महासभामा भाग नलिने हो भने नेपालको प्रधानमन्त्रीले चाहिँ किन लिनु पर्यो त? नेपालको पनि फरेन मिनिस्टरलाई पठाइदिए भइगयो नि। तिन गुणा खर्च हुन्छ प्रधानमन्त्री जाँदाखेरि, तिन गुणा बढी खर्च गरेर किन जानु पर्यो? यदि नेपालको प्रधानमन्त्रीले साइडलाइन टक पनि कुनै प्रधानमन्त्रीसँग गर्न पाउँदैन भने, समय पाउँदैन भने, त्यस्तो प्रधानमन्त्री फेरि संयुक्त राष्ट्र सङ्घको सभामा गइरहनु पर्छ र? त्यहाँ त नेपालको प्रतिनिधि छँदैछ नि, खास नगए पनि हुन्छ। थुप्रै देशले संयुक्त राष्ट्र सङ्घका थाई प्रतिनिधिलाई नै सहभागी गराउँछन्। नेपालबाट झुन्ड बोकेर किन जानु पर्यो? यदि त्यो प्रधानमन्त्रीले यदि साइडलाइन टक पनि कुनै प्रधानमन्त्रीसँग, न सी जिनपिङसँग कुरा गर्न पाउने, न भारतको मोदीसँग कुरा गर्न पाउने, अनि जाने चाहिँ के को निम्ति? मनोरञ्जनको लागि? त्यसैले म त भन्छु तपाईँहरूकै माध्यमबाट, प्रधानमन्त्रीजी, यदि भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपतिले तपाईँसँग भेट गर्न चाहनुहुन्न भने तपाईँ नजानुहोस्। संयुक्त राष्ट्र सङ्घमा हाम्रो थाई प्रतिनिधि छ, नेपालको कर्मचारी त्यहाँ छ, त्यो कर्मचारीलाई सहभागी गराइदिए हुन्छ। त्यसैले मैले यो एउटा आग्रह गर्न चाहेँ, नेपालको फरेन पोलिसीमा एम्बेसडरको रोल म तपाईँलाई भन्छु। हिजो 33 देशमा एम्बेसडर, राजदूतहरू नियुक्त हुँदैछ। इजरायलको प्रस्तावित राजदूतले के भन्नुभयो, न्युज हेर्नुभयो है? हामीले न्युज हेऱ्यौँ नि। कस्तो लाग्यो तपाईँहरूलाई? उता एउटा 54 कार्यकर्ता नेकपा एमालेको जसरी भाषण गर्दै थियो र भन्दै थियो, प्यालेस्टाइनलाई ठाउँ देऊ, हत्या हिंसा बन्द गर भन्छु म, तपाईँको प्रतिनिधिले त्यसो भन्छ भनेर भाषण पो ठोक्दै थियो त त्यहाँ। इजरायलको राजदूत बन्न जाने, अनि इजरायलको विरोध गरेर इजरायलमा राजदूत हुन्छ? यस्ता भैँसी गोठाला राजदूत, क्यान यु इमेजिन? देश बन्छ? अनि म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। एकजना मेरै मित्र दक्षिण अफ्रिकाको राजदूतमा सिफारिस हुनुभएको छ, उहाँ ह्युमन राइटमा पनि बस्या, अनि के प्रमाण छ ल्याउनुहोस् भनेर सोध्दै हुनुहुन्थ्यो। नैतिकता के हो, संविधानले के भन्छ, जान मिल्छ? त्यसैले यस्ता गोठालाहरू राजदूत बनन्जेल नेपालले दुखै पाउने हो। तपाईँलाई म अर्को कुरा भन्छु, नेपालको संविधानले एम्बेसडरहरूकोले गरेको खर्च हेर्न पाउँदैन, तिनले जति खर्च गरे पनि। लगभग हाम्रो 33 देशमा राजदूत रहेछन् अनि कन्सुलरहरू रहेछन्, तिनले गरेको खर्च कहीँ पनि कसैले अडिट गर्न पाउँदैन। त्यसैले मैले त के आग्रह गर्न खोजेको छु भने, साथीहरू, यो 33 देशमा राजदूत, भारतमा राजदूत पठाउँ तर त्यसैले 5-7-10 देश हेरे हुन्छ,
अमेरिकामा राजदूत राखौँ त्यसले 20 देश, जुन राजदूत जुन खर्च मात्रै हुन्छ जब नेपाली जनताको ट्याक्स विदेशमा बसेर यिनीहरूलाई भात खाने, पिज्जा खाने, बर्गर खुवाउनलाई हामीले यिनका परिवारलाई पैसा तिरिदिनुपर्ने तरिका हो यो। अनि फेरि जनताको सरकार, जनताको सरकारले जनताले दुःख गरेर तिरेको ट्याक्स यो लेभलको दुरुपयोग गर्नलाई छुट दिन्छ त जनताको सरकारले? हो, मिडियाका साथीहरूले यी कुराहरू उठाइदिनुहोस् भन्न म आग्रह गर्न चाहन्छु। र अर्को कुरो, मैले यो एम्बेसडरको सम्बन्धमा चाहिँ धेरै भयो सङ्ख्या घटाउँ भन्ने नै मेरो आग्रह छ। र आज म आउँदा आउँदै अब दुईवटा